पुन मगरहरूको कला र संस्कृतिलाई संरक्षण गर्ने हेतुले चितवनको माडी उपत्यकामा सञ्चालनमा आएको होमस्टेमा पर्यटकहरू आकर्षित हुने क्रम बढ्दो छ। बजारको भिडभाडभन्दा टाढा प्राकृतिक रमणीय वातावरणमा रहेको होमस्टेमा बस्न पाउँदा पर्यटकहरू समेत खुसी हुने गरेका छन्। चितवनको माडी उपत्यकाको शिवद्वारमा स्थापना गरिएको सामुदायिक होमस्टेले पुन मगरहरूको कला र संस्कृति प्रदर्शन गर्दै पर्यटकहरूको मन जित्ने गरेको छ। होमस्टे सञ्चालनका कारण आर्थिक अवस्थामा सुधार आउँदा खुसी हुँदै पुन मगरहरू माडीलाई नमुना बनाउने भन्दै लागिपरेको बताउँछन् होमस्टे सञ्चालक ठिलबहादुर पुन मगर। एकदम खुसी लागेको छ हामीलाई, पर्यटक चाहिँ गर्ने भनेर, यसलाई नमुना बनाउने भनेर बाहिर संस्थाहरूले धेरै पहल गरिराख्नु छ। माडीलाई, माडी चाहिँ बन्छ, अब माडी बनाउने बनाएर छोड्छु भन्ने मान्छे नि देखिसक्यो। सहरी कोलाहलबाट दिक्क भएका मानिसहरूको लागि शान्त वातावरणमा बस्दै प्राकृतिक सौन्दर्यता अवलोकनका लागि होमस्टे प्रभावकारी हुँदै आएको छ। माडीमा ठुला होटलहरू नहुँदा पर्यटकहरू बस्नको लागि समेत शिवद्वारमा स्थापना भएको अयोध्यापुरी सामुदायिक होमस्टे रोजाइमा पर्ने गएको भरतपुरबाट घुम्न माडी पुगेका दामोदर बराल बताउँछन्। माडीमा अब खासै होटेलहरू त्यति राम्रो पनि नभएको र अहिले भर्खर भर्खर सुरुवात गरेका र यो होमस्टेमा चाहिँ हामीले चाहिँ अब नेपाली हामीले टिपिकल यहाँको चाहिँ पुन मगरहरूको खाना भयो, त्यसपछि गएर यहाँ चाहिँ यिनीहरूले देखाउने कल्चरहरू अनि बस्न शान्त वातावरण लाग्यो मलाई। यो कोलाहलबाट मुक्त हुनको लागि मैले यो माडी होमस्टेमा चाहिँ त्यो अवसरको मैले चाहिँ यहाँ वातावरण देखेर म यहाँ बस्न आएँ। पछिल्लो समय चितवनका विभिन्न पर्यटकीय क्षेत्रहरूले लक्षित गर्दै सामुदायिक होमस्टेहरू खोल्ने क्रम बढ्दो छ। होमस्टेले स्थानीय स्रोत र साधनको परिचालन गर्दै युवाहरूलाई स्वरोजगार समेत बनाउने भएकोले युवाहरूलाई विदेशीबाट समेत रोकेको छ।